नमस्ते, यो मेरो युट्युब को च्यानल मा तपाईहरुलाई स्वागत छ। यसमा तपाईहरुले फाइट टेस्ट को बारे मा सिक्न सक्नुहुन्छ। यस्तो खालको फाइट टेस्ट इफेक्ट कसरी बनाउने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरा छु। यहाँ फाइल मा गएर क्लिक गर्नुस्, न्यू मा गएर क्लिक गर्नुस्, सरी फाइल मा गएर न्यू मा जानुस्, नभए सिधै तपाईहरुले कीबोर्ड बाट कन्ट्रोल एन प्रेस गरेर पनि तपाईहरुले न्यू डायलग बक्स मा छिर्न सक्नुहुन्छ। यहाँले तपाईहरु नेम मा कुनै पनि नेम टाइप गर्न सक्नुहुन्छ अथवा यहाँ जे छ त्यही नै छोड्दा पनि हुन्छ। यहाँ नेर अहिले चाहिँ म नेम चेन्ज गर्दिन्छु, यहाँ जस्तै यहाँ शिव राखदिए। त्यसैगरी फेरि यहाँ यसको मेजर चाहिँ पिक्सेल चुज गर्नुस्, अनि यसको वेट चाहिँ 1280 राख्नुस्, हाइट चाहिँ 720, रिजोल्युसन चाहिँ 72 राख्नु पर्ने हुन्छ तपाईहरुले, अनि ओके मा गरेर क्लिक गर्दिनुस्। अब हाम्रो यो न्यू पेज एउटा क्रिएट भयो। अब यहाँ टेक्स्ट लेख्नको लागि टेक्स्ट टुल मा क्लिक गर्नुस्, नभए सिधै कीबोर्डबाट टी प्रेस गरे पनि तपाईहरुले टेक्स्ट टुल मा छिर्न सक्नुहुन्छ। यसमा गएर एकचोटी क्लिक गर्नुस्, अनि पेज माथि यहाँ एकचोटी क्लिक गर्दिनुस्। अब यहाँ तपाईहरुले टेक्स्ट लेख्न सक्नुहुन्छ, जस्तै यहाँ नेर म लेख्दिन्छु शिव भने लेख्दिए। यो पेजको कलर पनि व्हाइट छ, यो फन्ट कलर पनि यसले व्हाइट लिइरा छ, यसको लागि यसलाई म सिलेक्ट गर्छु। यहाँबाट क्लिक गरेर यसको कलर चाहिँ म ब्ल्याक चुज गर्दिन्छु अहिले, अनि यहाँ राइटमा गरेर क्लिक गर्दिनुस्। अब यसको साइज ठुलो गर्नलाई कीबोर्ड र कन्ट्रोल टी प्रेस गरेर यसको साइज ठुलो गर्न सक्नुहुन्छ तपाईहरुले। अझै यसको बीचमा म क्लिक गरेर स्पेस पनि हान्दिन्छु। फेरि यहाँ राइटमा क्लिक, फेरि कन्ट्रोल टी, अलि यसलाई एडजस्ट गर्नु। यो अब ठ्याक्क सेन्टरमा राखिदिनुस्, यसको हाइट पनि अलिकति बढाइदिउँ। अब यहाँ बिचमा डबल क्लिक गर्नुभयो भने यो फ्री ट्रान्सफर्म हट्दछ। यसको पछाडिको ब्याकग्राउन्ड कलर व्हाइट छ, यसको ब्याकग्राउन्ड कलर तपाईँले ब्ल्याक चुज गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ ब्याकग्राउन्डमा क्लिक गरेर ब्याकग्राउन्ड लेयरमा क्लिक गर्नुहोस्, अनि यहाँ फोरग्राउन्डमा क्लिक गरेर यहाँबाट तपाईँले कलर चुज गर्नुहोस् ब्ल्याक। त्यसपछि यो पेजमा एप्लाई गर्नको लागि किबोर्डबाट अल्टर ब्याक स्पेस थिच्नुहोस्। हाम्रो पेजको ब्याकग्राउन्ड चाहिँ के भयो, ब्ल्याक भयो, लेटर कलर पनि ब्ल्याक नै थियो, त्यही भएर यो लेटर देखिरहेको छैन। यहाँनिर लेटरलाई म डबल क्लिक गरेर सिलेक्ट गर्छु, फेरि यहाँ क्लिक गरेर व्हाइट कलर सिलेक्ट गर्नुहोस्, अनि ओकेमा गएर क्लिक गरिदिनुहोस्। फेरि यहाँ राइटमा गएर क्लिक। अब टेस्टको लेयरमा राइट माउस क्लिक गर्नुहोस्, त्यसपछि रेस्टराइज टाइपमा गएर एकचोटि क्लिक गरिदिनुहोस्। अब रेक्टेङ्गल मार्किङ टुलमा जानुस्, एसलाई सिलेक्ट गर्नुहोस्, अनि किबोर्डबाट कन्ट्रोल सिफ्ट जे प्रेस गर्नुहोस्, फेरि एचलाई पनि सिलेक्ट गर्नुहोस्। त्यसको लागि यो नेम लेखेको लेयरमा गएर एचलाई सिलेक्ट गर्नुहोस्, फेरि कन्ट्रोल सिफ्ट जे, फेरि यो लेयर सिलेक्ट, पुनः फेरि आइलाई कन्ट्रोल सिफ्ट जे, फेरि यसमा फेरि भीलाई सिलेक्ट, कन्ट्रोल सिफ्ट जे। अब लास्टमा हाम्रो यो ए मात्र बाँकी छ, यसको लागि गरिराख्नु पर्दैन। कन्ट्रोल सिफ्ट जेले के काम गर्छ भन्दाखेरि त्यतिलाई सिलेक्ट गरेर नयाँ लेयरमा क्रिएट गरिदिने काम गर्छ, नभए तपाईँले यहाँनिर सो एड गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर यसमा एच आइसक्यो, यसमा एच, त्यसै गरी इनरमा पनि चेन्ज भइसकेको छ। चाहे भने यसको म नेम पनि चेन्ज गर्न सक्छु। यो लेयर वान जुन लेखिरहेको छ यसमा डबल क्लिक गर्नु, तपाईँले यसमा लेख्न सक्नुहुन्छ जस्तो यो एस हो, यो एच, त्यसरी पुनः फेरि यो आई बी, त्यसरी यो ए, यसरी तपाईँले लेयरको नेम पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यो लेयरमा डबल क्लिक गर्नुहोस्, जुन एस भन्ने लेयरमा डबल क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले यो लेयर स्टाइलको डायलग बक्स आउँछ, यसको लागि यहाँ ड्रप स्याडोमा गएर क्लिक गर्नुहोस् छेउमा। यहाँनिर तपाईँले कलर चुज गर्नुपर्ने हुन्छ रेड, अनि ओकेमा गएर क्लिक गरिदिनुहोस्, अनि पुनः फेरि यहाँनिर यसको स्पिड चाहिँ 20 राख्नुहोस्, साइज चाहिँ 13। अर्को छ कलर ओभरले, कलर ओभरलेमा गएर क्लिक गरिदिनुहोस् एकचोटि, अनि यहाँ कलर तपाईँले हाल्नुपर्ने हुन्छ CC 6600,
ओके मा गरेर क्लिक गर्दिनुस् त्यसरी अर्को छ सेटिङ यसमा क्लिक गर्नुस् यहाँबाट तपाईहरुले कलर हाल्नु पर्ने हुन्छ कलर कोड 582900 अनि ओके मा गरेर क्लिक गर्दिनुस् यसको डिस्टेंस चाहिँ यहाँ निर 25 अनि साइज चाहिँ 105 जति राखिदिनुस् त्यसरी अर्को इनर ग्लो मा गएर क्लिक गर्नुस् यहाँबाट ब्लेन्ड मोड मा गएर कलर डज भन्ने छ यो चुज गर्न पर्ने छ तपाईले यसमा गएर क्लिक गर्दिनुस् अनि यसको ओपेसिटी पुरै 100 हुनु पर्छ अनि यहाँ कलर मा गएर क्लिक गर्नुस् अनि यहाँ कलर तपाईले कलर को कोड चाहिँ टाइप गर्न पर्ने हुन्छ FFB900 अनि यहाँ पुनः फेरि ओके मा गएर क्लिक गर्दिनुस् त्यसरी यसको साइज 20 सरी यसको चोक चाहिँ यहाँ 20 राख्नुस् अनि यसको साइज चाहिँ 13 राख्नुस् अरु तपाईहरुले केही चलाइ राख्नु पर्दैन अनि ओके मा गएर क्लिक गर्दिनुस् त्यसरी अब हामीले यो योडामा अप्लाई गरेपछि अब यो लेयर स्टाइलहरु कपी गरेर सबैमा म पेस्ट गर्छु यसको लागि यो यस भन्ने लेयरमा राइट माउस क्लिक गर्नुस् यहाँनिर कपी लेयर स्टाइल छ यसमा गएर क्लिक गर्दिनुस् त्यसपछि फेरि यो एच मा गएर क्लिक गर्दिनुस् अनि शिफ्ट थिचेर किबोर्डबाट शिफ्ट थिचे राख्नुस् अनि ए मा गएर क्लिक गर्दिनुस् यो सबै सिलेक्ट हुन्छ अनि कुनैमा राइट माउस क्लिक गरेर पेस्ट लेयर स्टाइल मा गएर क्लिक गर्दिनुस् अब यो सबैमा अप्लाई भइसक्यो हाम्रो यो इफेक्ट यसलाई म चाहे भने अझै मिनिमाइज गर्न सक्छु अब हरेक लेयरको तलपट्टि एउटा खाली लेयर थप्नुस् भनेको एचमा क्लिक गरेर यहाँ न्यू लेयरमा क्लिक गर्नुस् फेरि आईमा क्लिक गरेर यसमा फेरि भीमा क्लिक गरेर क्रिएट न्यू लेयर फेरि यसमा क्लिक गरेर न्यू लेयर थपिदिनुस् यहाँ सबैको सबै लेयरको तलपट्टि एउटा खाली लेयर छ अब एचमा क्लिक गरेर किबोर्डबाट कन्ट्रोल ई प्रेस गर्नुस् भनेको यो तलको लेयरसँग मर्ज हुन्छ फेरि एचमा क्लिक गर्नुस् कन्ट्रोल ई फेरि आईमा क्लिक गरेर फेरि कन्ट्रोल ई त्यसरी फेरि सबैमा फेरि यहाँ थपदिम फेरि एमा क्लिक गरेर कन्ट्रोल ई अब यति गरेपछि यो लेयर 1 जुन छ यो यसमा डबल क्लिक गरेर तपाईले यसको नेम चेन्ज गर्न सक्नुहुन्छ यो एस त्यसरी यो डबल क्लिक एच त्यसरी यो आई पी त्यसरी ए यो सबैको लेयरको नेम चाहिँ मैले यहाँ चेन्ज गर्दिए अब जस्तै यो एस लेयरको छेउमा सरी त्यसरी अब किबोर्डबाट एस लेयरमा मैले क्लिक गर्छु किबोर्डबाट कन्ट्रोल शिफ्ट एक्स प्रेस गर्नुस् नभए तपाईले सिधै फिल्टरमा गएर यहाँनिर लिक्विफाई भन्ने छ यसमा गएर क्लिक गर्दिनुस् अब यसलाई हामी यसलाई ऱ्याप गर्नेछौँ भनेको यसलाई मोडिफाई गर्नेछौँ यसको लागि अलिकति जुम गरिदिउँ किबोर्डबाट कन्ट्रोल प्लस प्लसले यो निपको साइज धेरै ठुलो आइरहेको छ यसको लागि म साइज घटाइदिन्छु स्टार्टिङ बिग ब्राकेटले यति साइज ठिक छ त्यसरी यसलाई तलबाट यो माथि सार्नुहोस् बिस्तारै यो सबैलाई तपाईँहरूले यसरी मोडिफाई गर्नुपर्ने हुन्छ माउस लेफ्ट माउसले थिचिराखेर यसलाई मोडिफाई गर्नुहोस् यति गरेपछि अब ओकेमा गएर क्लिक गरिदिनुहोस् अब यति सबैलाई एउटा एउटा लेटरले लिक्विफाई गरेपछि यहाँ यसमा क्लिक गरेर सिफ्ट थिच्नुहोस् अनि एमा गएर क्लिक गरिदिनुहोस् अनि किबोर्डबाट कन्ट्रोल जी प्रेस गरिदिनुहोस् यो सबै एउटा ग्रुपभित्र यहाँ छिरिसकेको हुन्छ त्यसै गरी यहाँनिर ग्रुपको नेम लेखिदिन्छु
जस्तै यहाँ फाइल फाइल टेक्स्ट भनेर लेख्दिए अनि यो ग्रुप भएको लेयरमा चाहिँ यहाँ गएर मार्क्स गर्दिनुस् यसमा एकचोटि क्लिक गर्दिनुस् एड लेयर मार्क्स अप्सनमा त्यसपछि किबोर्डबाट बी प्रेस गर्नुस् अथवा तपाईँले यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ ब्रश टुल यहाँ ब्रस टुलमा गएर क्लिक गरिदिनुहोस् यसको साइज अलिकति म बढाइदिन्छु क्लोजिङ बिग ब्राकेटले तपाईँले यसको साइज बढाउन सक्नुहुन्छ त्यसपछि यसको कलर चाहिँ यहाँबाट ब्ल्याक चुज गर्नुहोस् अनि यति माथि चाहिँ यहाँबाट ब्ल्याक कलर एप्लाई गरिदिनुहोस् यो सायद ओपेसिटी यसको कम भएर यो एप्लाई भइरहेको छैन यहाँनिर यसको म फलोर ओपेसिटी बढाइदिएँ पुरै 100 त्यसपछि यसको माथि अलिक धेरै भयो यो ओपेसिटी 65 जति गरिदिउँ अब ठिक छ यो अब यहाँनिर तपाईँले फायरको पिक्चर ल्याउनु पर्ने हुन्छ यसको लागि किबोर्डबाट कन्ट्रोल ओ प्रेस गर्नुहोस् त्यसपछि यो एउटा फायर टेस्ट जुन यो पिक्चर छ फायरको यसमा गएर क्लिक गरिदिनुहोस् अनि ओपनमा क्लिक गर्नुहोस् यो फायरको फायर पिक्चरको म तपाईँलाई तलपट्टि डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यो इमेज अनि यो इमेज ल्याएपछि यसको च्यानलमा गएर क्लिक गरिदिनुहोस् एकचोटि अनि कन्ट्रोल सेर ग्रिनको जुन यो थम्नेल देखेर छ यसमा गएर क्लिक गर्नुहोस् यो सिलेक्ट हुन्छ अनि मुभ टुलमा गएर क्लिक गरिदिनुहोस् यसलाई म बाहिर निकालिदिन्छु त्यसरी यसलाई पनि म बाहिर निकालिदिए अब यसलाई मुभ टुलमा गएपछि यसलाई ड्र्याग गरेर यता ल्याउनुहोस् त्यसपछि यसलाई म कन्ट्रोल टीले अलि एडजस्ट गरिदिन्छु मिलाइदिन्छु यहाँनिर लेयरमा गएर यो फायरको पिक्चर ल्याएपछि यसको नयाँ लेयर यहाँ बन्छ यसमा पनि तपाईँले लेयर मास्कमा क्लिक गरिदिनुहोस् अनि बी थिचेर ब्रस टुलमा तपाईँले छिन सक्नुहुन्छ त्यसपछि यसको अलिकति जुम म अलिक जुम गरिदिन्छु यसलाई कन्ट्रोल प्लसले अनि यहाँ सेतो सेतो जुन देखिरहेछ यसलाई यसको माथि माथि यसलाई मेटिदिनुहोस् अथवा यहाँ कालो गरिदिनुहोस् यो ब्रसले त्यसरी यहाँ तल पनि छ यसको किबोर्डबाट यो निपको साइज सानो ठुलो गर्दै तपाईँले यसलाई मेट्न सक्नुहुन्छ जुन यहाँ ओभर भइरहेको छ अब यति गरेपछि यो लेयरलाई तपाईँले डुप्लिकेट निकालिदिनुहोस् अर्थात् यसमा राइट मोस्ट क्लिक गरेर यहाँ डुप्लिकेट लेयर भन्ने छ यसको लागि यहाँनिर क्लिक गरिदिनुहोस् यसमा अनि ओकेमा गएर क्लिक गरिदिनुहोस् यो डुप्लिकेट निस्किन्छ अब तपाईँले जति डुप्लिकेट निकाल्दै जान्छ त्यति यो डार्क हुँदै जान्छ अझै फेरि यसको डुप्लिकेट निकालिदिउँ राइट क्लिक गरेर डुप्लिकेट लेयर अनि ओकेमा गएर क्लिक गरिदिनुहोस् अझै यहाँबाट मोर चाहिँ यसको म ओभरले हालिदिन्छु यसको पनि म ओभरले अब यो फायर जस्तो देखियो जति तपाईँले डुप्लिकेट निकाल्दै जानुहुन्छ त्यति चाहिँ यो डार्क हुँदै जान्छ अब यति नै छोडिदिउँ यसलाई चाहिँ फेरि यसलाई माथि क्लिक गरेर माथिको लेयरमा क्लिक गरेर सिफ्ट थिचेर तलको लेयरमा क्लिक गर्नुहोस् यसलाई पनि म कन्ट्रोल जीले ग्रुपभित्र छिराइदिन्छु अनि यसमा डबल क्लिक गरेर यो चाहिँ हाम्रो एच भयो अब एचलाई पनि त्यसरी नै यहाँनिर अघि यो सिलेक्ट गरि नै राखेछु फेरि मुटुलमा गएर यसलाई म बाहिर निकालिदिन्छु
यसलाई ड्र्याग गरेर यता तान्नुस्। कन्ट्रोल टीले फ्री ट्रान्सफर्म त्यसरी यसलाई पनि यहाँनिर मिलाएर राख्नुहोस् एचको माथि। अब यसलाई पनि यसलाई गरे जस्तै स्टेपहरू तपाईँले फलो गर्नुहोस्। यहाँनिर यसलाई पनि मास्क गरिदिनुहोस् अनि यसलाई पनि फेरि ब्रस टुलले तपाईँले यो जुन सेतो देखिराख्नु भएको छ माथि यसलाई मेट्नुपर्ने हुन्छ। यदि सबैलाई एउटा एउटा गरेपछि तपाईँले यस्तो खालको फाइट टेस्ट इफेक्ट देख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई भिडियो मन परे लाइक गर्नुहोस्, साथै अरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। नयाँ भिडियो जानकारीको लागि सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू, धन्यवाद।